हाई गाइस, स्वागत छ तपाईँलाई मेरो अर्को भिडियोमा। र आजको यो टेक्निकल भिडियोमा म तपाईँलाई इन्टरनेट डाउनलोड म्यानेजरको बारेमा केही कुरा सिकाउँछु। यदि तपाईँ इन्टरनेट डाउनलोड म्यानेजर तपाईँ चलाउनुहुन्छ र अब तपाईँ जस्ट डाउनलोड गर्नको लागि मात्रै यो इन्टरनेट डाउनलोड म्यानेजर चलाउनु हुँदैछ भने म तपाईँलाई अरू एक्स्ट्रा टिपहरू पनि सिकाइदिन्छु। के कुरा युज गर्दाखेरि, यसको के फङ्सनालिटी युज गर्दाखेरि तपाईँले अझै एक्सिलेन्ट तरिकाले तपाईँले यो चलाउन सक्नुहुन्छ हो त्यो देखाउँदैछु म। अब आज चाहिँ हामी के युज गर्छौँ भन्दाखेरि स्केड्युलर भन्ने युज गर्छौँ। यो चिज चाहिँ के हो हामी त्यो बुझौँ पहिले। अब कहिले के हुन्छ भन्दाखेरि हामीले डाउनलोड गर्नुपर्छ धेरैवटा फाइल। अब धेरैवटा फाइल डाउनलोड गर्नुपर्छ, एउटा फाइल डाउनलोड गर्छौँ, त्यसलाई अब पर्खिरहन्छौँ नहुन्जेलसम्म, अनि जब हुन्छ अनि अर्को फाइल डाउनलोड गर्न थाल्छौँ। हामीले हातले गर्दाखेरि धेरै ल्याङ हुन्छ त्यो। त्यही भएर म अर्कै अल्टरनेटिभ तरिका, अब जुन काम हाम्रो हातले गर्छ, एउटा फाइल डाउनलोड भइसकेपछि फेरि अब क्रोममा गएर अनि अर्को फाइल डाउनलोड गर्छ, हो त्यो काम चाहिँ कम्प्युटरलाई किन नगराउने हो, त्यो चाहिँ हो क्या कुरा। अब स्केड्युलरमा गएपछि यता फाइल्स इन क्यू भनेर देखाइरहेछ। अब यता हामीले नयाँ फाइल डाउनलोड गर्न थाल्यौँ भने त्यो डाउनलोड नभइसकेको फाइलहरू चाहिँ यता देखाउँछ है त। अब यसलाई कसरी युज गर्ने भनेर म देखाउँछु। अब यो मैले एउटा वेबसाइट खोलिरहेको छु पहिलेदेखि, video.pixel.com भनेर। अब म यताबाट ऱ्यान्डम भिडियोहरू छानेर म डाउनलोड गर्छु। जस तपाईँ कन्सेप्ट लिनुहोस्, तपाईँले जुनै फाइल डाउनलोड गर्दा पनि हुन्छ। जस्तै म यो गरिदिन्छु है त। यता फ्री डाउनलोडमा थिचेँ। अब यता मलाई डाउनलोड गर्न लायो। मेरो कुन चाहिँ फोल्डरमा सेभ हुँदैछ यो? सी युजर्स, यो भिडियो भन्ने फोल्डरमा सेभ भइरहेछ। तपाईँले यति त बुझिहाल्नुहुन्छ नि। 21 MB को छ फाइल। अब म यसलाई स्टार्ट डाउनलोडमा लगाउँछु। ल यो त अर्को गर्छु। अर्को यता स्टिल पनि देखाएको छैन, म यो डाउनलोड भइसक्यो त्यही भएर यसमा देखाएको छैन। अर्को गरिसक्यो। अलिक ठुलो फाइल खोजौँ, नभए डाउनलोड भइसकिहाल्छ अनि हामीले यता के बुझ्न खोजेको त्यो बुझ्न पाउँदैनौँ। ल यो डाउन 6 सेकेन्डको छ। यो कति छ? 31 सेकेन्डको छ। यो अलिकति ठुलो हुनुपर्छ फाइल। कति? 82 MB को रहेछ। ल अब स्टार्ट डाउनलोडमा थिचिसकेपछि हाम्रो डाउनलोड हुन थाल्छ है त। अब यसलाई पज गरिदिउँ एकछिनको लागि। पज गरिदिइसकेपछि यो कहाँ आयो? हामीले यो फाइल्स इन क्यूमा आयो। कुन फाइलहरू डाउनलोड हुन खोज्दैछ भन्ने ठाउँमा आयो। अर्को पनि डाउनलोड गरौँ, अर्को पनि एउटा भिडियो भेटौँ। यस्तै ठुलो खालको भिडियो बनाऊँ, नभए कहिले डाउनलोड भइसक्यो थाहा हुँदैन फेरि। 1 मिनटसम्मको रहेछ। लु यसलाई एकछिन पज गरिदिउँ, फ्री डाउनलोडमा हानिदिउँ है त। यो पनि डाउनलोड हुन खोज्दैछ। 174 MB को रहेछ। यो दामी हो। पज गरिदिउँ यसलाई मैले पज गरिदिएँ है त। अर्को पनि भिडियो खोजौँ है त। के खोजौँ भन्दा अर्को पनि भिडियो खोजौँ है त। अलिक धेरै मिनटको खोज्नुपर्छ, अलिक राम्रो हुन्छ हो त्यसो गर्दाखेरि। सायद यो भन्दा ठुलो त छैन। म ग्यारै यता रहेछ एउटा। फ्री डाउनलोडमा हानिदिउँ। 152 MB को छ। यसलाई पनि पज गरिदिउँ। अब हामीले के गर्न खोजेको त्यो बुझौँ। अब हामीले अघि स्केड्युलर खोलेर थियौँ नि यताबाट। अब हामीले जुन फाइलहरू डाउनलोड गर्न आँटिरहेछौँ त्यो देखाइरहेछ है त।
अब यता 1 भनेर लेखिरहेको छ, मैले यो 1 बनाएको, यता 5 हुन्छ कि 4 हुन्छ पहिले थाहा छैन। तर यसले के भन्छ भन्दाखेरि डाउनलोड 1 फाइल्स एट द सेम टाइम भनेर भनिरहेछ। अब यसले एउटा फाइल डाउनलोड गर्छ एकचोटिमा, अनि मात्रै अरू फाइलहरू डाउनलोड गर्न थाल्छ। यदि तपाईँले यसमा 2 हाल्नु हो भने यो दुईटै फाइल पहिले डाउनलोड हुन थाल्छ, एकैचोटि डाउनलोड हुन थाल्छ, अनि मात्रै यो फाइल हुन्छ। अब यदि तपाईँले यता 3 हाल्नु हो भने 3टा फाइल 1 2 3 यो सबै यो एकैचोटि डाउनलोड हुन थाल्छ। अब यस्तै गर्दा तपाईँले अब धेरैवटा फाइल डाउनलोड गर्दै हुनुहुन्छ, तपाईँले एकचोटिमा एउटा मात्रै फाइल डाउनलोड गर्ने हो कि एकचोटिमा 2टा फाइल डाउनलोड गर्ने हो कि त्यो सबै सेट गरेर राख्न सक्नुहुन्छ यताबाट, है त। अब यो त भयो, अब हामी डाउनलोड गरेर हेरिहेरौँ है त एकचोटि के हुँदो रहेछ। हामीसँग कतिवटा फाइल छ? 3टा फाइल छ। अब स्टार्ट नाउमा हानिदिन्छ है मैले, स्टार्ट नाउमा हान्ने मैले, यो हुन थाल्यो भोलि, हेर्नुहोस् है त यो चलिरहेछ, स्ट्याटसमा चलिरहेछ, यो डाउनलोड भइसक्छ भोलि। दाइ भिडियो कट सर्ट गऱ्यो भने अलिकति फेक जस्तो देखिन सक्छ, अलिकति विशेष गर्न मन लाग्दैन, है त। ल अर्को फाइल डाउनलोड हुन थाल्यो फेरि, यो पनि भइसक्छ जस्तो छ, एकैछिनमा पर्खौँ नि हामी। लास्टमा अर्को चिज पनि सिकाउँछु म, यो डाउनलोड भइसकेपछि। लास्टमा चाहिँ के सिकाउँछु भन्दाखेरि तपाईँले यदि अब यो फाइल त स्केड्युल गर्नुभयो, तर अब तपाईँलाई डुल्न जानु छ कहीँ, अब यसो नजिकै वरिपरि डुल्न जानु छ, तपाईँ पिसी त अन छोडिदिनुहुन्छ, त्यो अन भएकै गर्छ। अब जब डाउनलोड भइसक्छ तब पनि अब तपाईँको पिसी अन भएकै गर्छ, तब युजलेस हुन्छ क्या। अब पिसी पनि त्यत्तिकै फाल्टुमा चलिरहेको हुन्छ, त्यसलाई पनि कसरी सल्युसन निकाल्ने हो त्यो पनि म सिकाउँछु तपाईँलाई। अनि चाहिँ अब अलिकति एक्सिलेन्ट युज हुन्छ यसको, इन्टरनेट डाउनलोड म्यानेजरको। अब म यसमा 2 हालेर यसमा 3 हालेर अब बेग्लै त देखाउँदिनँ म, भिडियो लामो हुन्छ, त्यत्तिकै पनि लामो भइसक्यो जस्तो लाग्छ। भिडियो लामो भइसकेपछि ट्युटोरियल हेर्न मजा आउँदैन क्या, त्यही हो। 5 मिनटको छ भने भिडियो हेर्न मजा आउँछ न आउँदैन। अब यो सबै अब फेरि इन्टरनेट डाउनलोड म्यानेजर खोलौँ। अब मैले सिकाउन खोजेको कुरा चाहिँ भनेको यो स्केड्युलरमा जाने पहिलेको जस्तै। अब यता टर्न अफ द कम्प्युटर भयो भने डन, यसमा चाहिँ राइट क्लिक हान्नु, यसमा चाहिँ लेफ्ट क्लिक हान्नुपर्छ, यो जस्ट मार्क चाहिँ बस्नु पर्यो। यता फोर्स पर्मिसन प्रोसेसेस टु टर्मिनेट भनिरहेछ। अब कहिले के हुन्छ भन्दाखेरि यसले कम्प्युटर अफ गर्न खोज्दाखेरि पनि अफ हुँदैन कम्प्युटर, किनभने यता धेरैवटा प्रोसेसरहरू चलिरहेको हुनसक्छ, धेरैवटा। तर यो क्लिक गरिसकेपछि चाहिँ त्यो सबै प्रोसेस भनेको के हो, गुगल क्रोमको प्रोसेस चलिरहेछ। यता टास्क म्यानेजरमा तपाईँलाई देखाइदिन्छु है त, टास्क म्यानेजरमा देखाइदिन्छु। गुगल क्रोम चलिरहेछ, धेरैवटा चलिरहेछ, यो सर्भिसेस चलिरहेछ धेरैवटाको, यो सबै क्लोज गर्नुपर्ने हुन्छ। त्यही भएर यसमा मैले क्लिक यो मार्क बसाएको। अब जब तपाईँको अब स्केड्युल पनि गर्नुभयो, मैले सिकाइदिइहालेँ अब कसरी स्केड्युल गर्ने भनेर, तपाईँ त्यो गरिसक्नुहोस्। अनि यो गर्नु भने चाहिँ पर्फेक्ट हुन्छ तपाईँको। तपाईँ डुल्न गए पनि जे गरे पनि अब तपाईँको ल्यापटप डाउनलोड भइसकेपछि अफ भइहाल्छ। र तपाईँलाई यदि यो भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोस्,
सब्सक्राइब गर्नुहोस् र सेयर पनि गरिदिनुहोस्। सबै सामु पुगोस् यो ट्युटोरियल है त। र यत्तिकै सपोर्ट गर्दै गर्नुहोस्। अर्को भिडियो पनि म ल्याउँदै गर्छु, किनभने एउटा लाइकले एउटा मोटिभेसन मेरो ममा जाग्छ जस भनौँ न। ल थ्याङ्क्स फर वाचिङ। 10 मिनटको भइसकेको छ यार भिडियो।